हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई पर्सेन्टेज भन्ने च्याप्टर पढाइरहेको थिएँ योभन्दा अगाडि है। र त्यसको चाहिँ हामीले सबै कुराहरू सकाएर आजदेखि चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्नेछौँ र नयाँ च्याप्टरको नाम छ प्रफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट। र त्यसमा पनि आज हामी चाहिँ प्रफिट एन्ड लस चाहिँ पढ्छौँ है। प्रफिट एन्ड लसमा चाहिँ अब के हो प्रफिट एन्ड लस भनेर मैले धेरै भनिराख्न त नपर्ला है। हामी सबै सामानको किनबेच गरिहाल्छौँ, त्यसैमा नै थाहा हुन्छ सबै कुराहरू। प्रफिट लस, प्रफिट बोले त फाइदा अनि लस भनेको घाटा है। ल घाटा र नाफाको कुरा पढ्छौँ आज हामी। अनि यसमा चाहिँ अलिकति चाहिने कुराहरू भनेको चाहिने खालको वर्डहरू टर्म्सहरू भनेको चाहिँ अलिकति लेखिदिन्छु म, अनि त्यसको बारेमा बोल्छु पनि। प्रफिट, लस, सिपी, एसपी, एमपी, भ्याट अनि डिस्काउन्ट। ल है, यति कुराहरू चाहिँ तपाईँ हामीले जान्नुपर्ने हुन्छ। यो भनेको फाइदा, यो भनेको घाटा अथवा नोक्सान पनि भन्छ। सिपी भनेको, सिपीलाई अङ्ग्रेजीमा सिपी भनेको कस्ट प्राइस भयो। कस्ट प्राइस भनेको किनेको मूल्य, किनेको मूल्य। अनि सेलिङ प्राइस भनेको बेचेको मूल्य है, बेचेको मूल्य। एमपी भनेको अङ्कित मूल्य। अङ्कित मूल्य भन्नुको अर्थ चाहिँ ट्याग गरेको के, ट्याग्ड प्राइस। अथवा हामीले त सामानहरूमा स्टिकर टालेको हुन्छ नि, यतिको रुपिज यति भनेर स्टिकर टालेको हुन्छ नि, हो त्यो चाहिँ ट्याग हो कि, त्यो मार्क गरेको के। यसलाई कहिलेकाहीँ मार्केट प्राइस पनि भनेको सुनिन्छ, कति ट्याग प्राइस भनेको पनि सुनिन्छ है। भ्याट भनेको भ्यालु एडेड ट्याक्स, कर हो है, यो चाहिँ कर। र डिस्काउन्ट भनेको छुट। यति कुराहरू बुझ्नु पर्यो। अनि त्यस पछाडि चाहिँ हामीले योसँग रिलेटेड क्वेसनहरू चाहिँ सल्भ गर्न सकिन्छ है। अब फाइदा कहिले हुन्छ? फाइदा त्यतिखेर हुन्छ जतिखेर चाहिँ हामीले किनेको मूल्यभन्दा बढीमा बेचिदियौँ भने, सर्टेन अमाउन्टमा किनेर ल्याइयो त्योभन्दा धेरैमा बेचियो भने चाहिँ फाइदा हुन्छ। भन्नुको अर्थ बेचेको मूल्य धेरै भयो भने फाइदा हुन्छ, एसपी धेरै भयो भने फाइदा हुन्छ। घाटा कहिले हुन्छ? आफूले किनेर ल्यायो त्योभन्दा कममा बेच्नु पऱ्यो भने घाटा हुन्छ। आफूले चाहिँ मरिमरि किनेर ल्याउने कति रुपियाँमा, अनि थोरैमा देश त घाटा लागिहाल्यो नि। कस्ट प्राइस यदि सेलिङ प्राइस भन्दा ग्रेटर भयो भने चाहिँ हामीलाई के हुन्छ? घाटा हुन्छ है। यो दुईवटा कुराहरू चाहिँ मेन कुराहरू हो। अब यसलाई हामीले पर्सेन्टमा चाहिँ, अब प्रफिटलाई र लसलाई पर्सेन्टमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा नि एकचोटि हेरिहालौँ। प्रफिट पर्सेन्ट, लस पर्सेन्ट। सधैँ प्रफिट र लसको पर्सेन्टहरू केसँग कम्पेयर गरिएको हुन्छ? प्रफिट र लसको पर्सेन्ट सधैँ आफूले किनेको मूल्यसँग कम्पेयर गरिएको हुन्छ। भनेको कम्पेयर टु केसँग? सिपीसँग, सिपीसँग कम्पेयर गरिएको हुन्छ। यो भनेको के हुने भयो? प्रफिट अमाउन्ट केसँग कम्पेयर गर्ने? सिपीसँग, टाइम्स पर्सेन्टेज भनिसकेपछि 100% लेखेपछि यो पर्सेन्टेजमा कन्भर्ट भयो है। अनि लसको पनि त्यस्तै हो कुरा, लस अमाउन्ट बाई सिपी टाइम्स 100% भनेको लस पर्सेन्टेज भयो। अब यो त लेखेँ, तर फेरि प्रफिट अमाउन्ट कसरी निकाल्ने, लस अमाउन्ट कसरी निकाल्ने भन्ने पनि त कुरा आउनसक्छ। प्रफिट अमाउन्ट भनेको हामीले, अब जस्तै मैले 10 रुपियाँमा सामान किनेर ल्याएँ, 15 रुपियाँमा बेचेँ, मलाई कति फाइदा भयो? 15 रुपियाँ धेरै आयो नि त मसँग, मलाई 5 रुपियाँ फाइदा भयो। कसरी निकालेँ यो मैले? बेचेको 15मा अनि 10मा। 15मा 10 त मैले किनेकै भयो, 10 घटाम, बाँकी रहेको चाहिँ मेरो फाइदा हो। यसरी भनेपछि के रहेछ? एसपी माइनस सिपी गर्दाखेरि चाहिँ प्रफिट निस्किने रहेछ। लस कसरी नाप्ने? लस कसरी नाप्ने भन्दाखेरि, अब मैले सामान किनेर ल्याएँ, 10 रुपियाँमा सामान किनेर ल्याएको, 5 रुपियाँमै बेच्नु पऱ्यो, कस्तो घाटा लाग्यो भन्ने कुरा हुन्छ नि। घाटै लाग्यो नि त, सिपीमा यतिमा किनेर ल्याएको, यतिमा बेच्नु पऱ्यो, घाटा लाग्यो भन्छ नि। यो चाहिँ त्यसको फर्मुला हो है, सिपी माइनस एसपीको। यो भयो, यही हो। अब हामीले जेनरली चाहिने कुरा यति नै हो है, लस प्रफिट यो कुराहरूमा। अनि अब चाहिँ हामीले के गरौँ भन्दा एक्जाम्पलहरू सल्भ गरौँ है, 2-4 वटा।
एक्जाम्पलहरू सल्भ गऱ्यो भने धेरै कुरा बुझिन्छ। ल एक्जाम्पल सल्भ गरौँ है त। अब एक्जाम्पल सल्भ गर्ने क्रममा चाहिँ म तपाईँहरूलाई जेनरल खालको एक्जाम्पलहरू देखाउँछु। सुरुमा नर्मल्ली सोधिने खालको क्वेसनहरू। यहाँनिर के भन्दैछ भन्दाखेरि अ म्यान बट, एउटा मान्छेले a man bought a bicycle, एउटा मान्छेले साइकल किनेको रहेछ फर कतिमा रुपिज 980 मा एन्ड सोल्ड इट फर रुपिज 1029 है। फाइन्ड हिज प्रफिट पर्सेन्ट, उसको प्रफिट पर्सेन्ट पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् है, यहाँ कुरा बुझौँ। पहिला सुरुमा के छ भन्दाखेरि एउटा कुनै साइकल भनिएको छ यहाँनिर। यस्तै कस्तो हुन्छ साइकल है। ल एउटा साइकल रहेछ हामीसँग, साइकल किनेर ल्याएको रहेछ कोही मान्छेले। कतिमा किनेको रहेछ? किनेको रहेछ 980 मा। 980 भनेको किनेको मूल्यलाई के भन्छ? किनेको मूल्यलाई सिपी भन्छ। बेचेको कतिमा? बेचेको 1029 मा। बेचेको मूल्य भनेको एसपी। हेर्नुहोस् त, एसपी इज ग्रेटर देन सिपी। त्यसो भएको हुनाले हामीले के भन्ने भयौँ? हियर एसपी इज ग्रेटर देन सिपी, सो देयर इज प्रफिट। त्यहाँ प्रफिट भएको हुनुपर्छ भनेको के। एन्ड प्रफिट भनेको कति आयो? प्रफिट भनेको आयो कति छ? प्रफिट भनेको एसपी माइनस सिपी होइन त। यो भनेको कति भयो? एसपी माइनस सिपी। भन्नुको अर्थ 1029 माइनस 980 भनेको कति भयो? यो चाहिँ म क्यालकुलेटरमा हान्छु है। यो भनेको 49 आयो है। ल अब एकचोटि हेर्नुहोस् त, प्रफिटको पर्सेन्ट पत्ता लगाउनु पर्ने। प्रफिट पर्सेन्ट भनेको के हो? प्रफिट पर्सेन्ट भनेको अघि मैले लेखेको थिएँ नि, प्रफिट बाई सिपी इन्टु 100 पर्सेन्टेज। प्रफिट कति छ? 49 बाई सिपी कति छ? 980 इन्टु 100 पर्सेन्टेज। यो भइसके पछाडि हामीले के गर्ने भयौँ? यो र यो क्यान्सल, 2 जा 2 5 जा इक्वल्स टु 5% है। यो भयो एउटा तरिका। अर्को तरिकाले पनि गर्न मिल्छ, डाइरेक्ट फर्मुला लगाइदिने। प्रफिट पर्सेन्ट भनेको के हुन्छ सधैँ? प्रफिट बाई 100, जब कि प्रफिट भनेको के हो? एसपी माइनस सिपी बाई 100 होइन है। यहाँनिर सिपी भनेपछि सिपी हो, टाइम्स 100%। एसपी भनेको कति छ? 1029 माइनस सिपी भनेको कति दिएको छ? क्वेसनले नै दिएको छ त सिपी भनेर 980 बाई कति? 980 टाइम्स 100%। यो भनेको के हुने भयो त? यो 0 र यो 0 क्यान्सल, 49 बाई 98 इन्टु 100, सरी 10, एउटा 0 त उडिसक्यो पर्सेन्टेज। अब यसमा 98 2 भयो, 2 5 भयो, त्यसो भए 5% एन्सर सल्भ है। यसरी हामीले क्वेसन गरिन्छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि ए फ्रुट सेलर ब्रट 300 mangoes, 8 rupees 2.75 each है। अनि 50 mangoes were rotten and he sold the remaining 8 rupees
3 रुपिज इच, 3 इच। फाइन्ड his profit or loss percent, profit or loss percent। ल हेर्नुहोस् है के भइरहेको छ भन्दा एउटा कुनै फलफुल व्यापारीले चाहिँ के गरेको रहेछ, 300वटा आँप किनेको रहेछ। कतिमा? रुपिज यतिमा। भने पछाडि उसले टोटल पैसा कति तिर्यो? उसले टोटल पैसा कति तिर्यो? सुरुमा सिपी भनेको के हुने भयो? उसले किन्ने बेलामा त 300वटै आँप किनेको हो नि त। सिपी भनेको के हुने भयो? 300 टाइम्स 2.75 हुने भयो। यो भनेको उसले 825 रुपिजमा चाहिँ आँपहरू किनेर ल्याएको रहेछ भन्ने थाहा भयो है। अब यो आँप यतिमा किनेर ल्यायो भन्ने त थाहा भयो, तर के भयो? 50वटा आँप चाहिँ रोटन रहेछ। भनेपछि 50वटा आँप चाहिँ कुहिएको रहेछ। रोटन म्याङ्गोज इजिकल्स टु 50 भयो। त्यसो भए उसले कति, अब बाँकी रहेको त उसले बेच्नु पर्यो नि त, बाँकी रहेको हो नि त उसले बेच्ने। भने पछाडि एसपी फर रिमेनिङ भनेको कति हुने भयो? 300 माइनस एसपी फर रिमेनिङ भनेको 300मा कति बाँकी छ? 300मा अब बाँकी भनेको 50वटा कुहिएर जति बाँकी रह्यो त्यति नै बाँकी छ। 300 माइनस 50 भनेको कति भयो? 250। 250 को लागि चाहिँ एसपी कति हुन पर्यो त? उसले एउटालाई 3 रुपियाँमा बेचेको छ भने 250वटालाई कतिमा बेचेको हुने भयो? फर 250 250 म्याङ्गोज है। 250 म्याङ्गोज भनेको कति हुने भयो? एउटालाई 3 रुपियाँ हालेको छ भने 3 इन्टु 250, यो भनेको आयो 750। ल हेर्नुहोस् त, हियर के भयो? सिपी इज ग्रेटर देन एसपी। सिपी एसपी भन्दा ग्रेटर छ, एसपी भन्दा। सो देयर इज लस। अब दुईवटा तरिका छ जुन तरिकाले गर्दा पनि हुन्छ। डाइरेक्ट लस पर्सेन्ट इक्वल्स टु भनेर गर्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ। यो भनेको के हुन्छ? लस पर्सेन्ट भनेको लस अमाउन्ट, यसरी नै गर्दा हुन्छ है। लस अमाउन्ट डिभाइडेड बाई सिपी इन्टु 100% है। जबकि लस अमाउन्ट भनेको के हो? सिपी माइनस एसपी बाई सिपी इन्टु 100%। यो भनेको के भयो? सिपी माइनस एसपी। सिपी माइनस एसपी भने पछाडि यो सिपी, सिपीको भ्यालु कति छ? सिपीको भ्यालु उसले हालेको पैसा त यति हो नि त, कुहिएकै आँपलाई भए पनि उसले पैसा त हाल्यो 825। 825 माइनस अब उसले कतिको मात्रै बेच्यो? जम्मा 750 को बेच्न पायो। 50वटा त कुहिएरै गयो नि। 750 बाई सिपी 825 इन्टु 100%। यो भनेको कति आयो? 75 बाई 825 इन्टु 100%। यो भनेको कति आउँछ भन्दाखेरि 75 बाई 825 इन्टु 100 भनेको आउने रहेछ 9.09%। र यो नै हाम्रो एन्सर भयो है। यसरी हामीले सल्भ गर्छौँ। ल सजिलो कुरा थियो। अब हामी नेक्स्ट टपिकको बारेमा कुरा गरौँ। के अरे नेक्स्ट एक्जाम्पलको बारेमा, टपिक होइन एक्जाम्पल है। नेक्स्ट एक्जाम्पल चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर ए शपकिपर एउटा पसलको व्यापारी ले चाहिँ के गरेछ? बथ 5 बुक्स, 5वटा किताबहरू किनेको रहेछ। कति रुपैयाँमा? फर रुपिज 250, 250 रुपैयाँमा। एन्ड सोल्ड 3 बुक्स फर रुपिज 180 भनेर भनेको छ है। रुपिज 180 इफ ही सोल्ड the remaining books at the same rate of CP, find his profit or loss percent। ल हेर्नुहोस् है यहाँनिर के भइरहेको छ।
उसले 5वटा किताब किनेको रहेछ है, 5वटा किताब किनेको रहेछ कतिमा 250 मा। 3टा बुकलाई चाहिँ उसले 180 मा बेच्यो र बाँकीलाई चाहिँ कतिमा बेच्यो, सेम रेट एचसिपी मै बेच्यो। भन्नुको अर्थ चाहिँ अब के भयो भन्दाखेरि यहाँनिर पहिला सुरुमा हामीले के गर्नु पर्यो भन्दा 5वटा बुकलाई 250 पर्छ भने एउटा बुकलाई कति पर्छ युनिटरी मेथड युज गरेर निकाल्ने। हियर 5 बुक्स कस्ट कति रुपिस, 5वटा बुकलाई कति पर्छ 250। सो 1 बुकलाई कति पर्ने भयो, 1 बुक कस्ट 250/5 है, भनेपछि कति भयो 50 रुपियाँ एउटा किताबलाई पर्ने रहेछ है। एउटा किताबलाई 50 रुपियाँ पर्छ। उसले चाहिँ के गर्यो, 3टा किताबहरूलाई चाहिँ के गरिदियो, 3टा किताबलाई 180 मा बेच्यो है, र 2टा किताबलाई कतिमा बेच्ने भयो, 2टा बुकको कस्ट कति छ 100 छ, 2टा बुकलाई 100 मा बेचेको रहेछ, 3टा किताबलाई 180 मा बेचेको रहेछ। देयरफोर टोटल एसपी भनेको कति हुने भयो 180 प्लस 180 भनेको त्यो 3टा किताबको, अनि यो भनेको 100 भनेको यो 2टा किताबको है। त्यसो हो भनेदेखि हाम्रो टोटल भनेको कति आयो 180। हेर्नुहोस् है, उसले किनेको मूल्य कति हो 250, 250 भन्दा 180 के हो, सरी यहाँ 280 है, 280 के हो बढी हो। भन्नुको अर्थ एसपी इज ग्रेटर देन सिपी, एसपी सिपी भन्दा ग्रेटर भएको हुनाले देयर इज प्रफिट। र प्रफिट पर्सेन्ट भनेको के हुन्छ सधैँ एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। यो भनेको एसपी को भ्यालु कति 280 माइनस सिपी को भ्यालु 250/250 इन्टु 100%। 0 क्यान्सल। यो भनेको कति आयो भन्दाखेरि 300/25%। यो भनेको कति आएको हो 12%। ल सकियो है। भने पछाडि के हुने रहेछ त, उसको प्रफिट पर्सेन्ट 12% हुने रहेछ भन्न थाहा हुन्छ है यसबाट। ल यो पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो यस्तै खालको एक्जाम्पल छ है। एक्जाम्पलमा चाहिँ के भन्दैछ भन्दाखेरि ए शपकिपर purchased an article for rupees कति रुपैयाँमा 1560 मा and he sold it for ल हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ भन्दाखेरि एउटा शपकिपरले चाहिँ एउटा आर्टिकललाई यति हालेर किनेको भनेको सिपी कति रहेछ 1560 अनि 20% प्रफिट पनि कमाएको, प्रफिट भनेको 20% अनि पत्ता लगाउनु पर्ने चाहिँ एसपी। हामीलाई के थाहा छ प्रफिट पर्सेन्ट भनेको सधैँ के हुन्छ, प्रफिट पर्सेन्ट भनेको सधैँ के हुन्छ प्रफिट बाई सिपी इन्टु 100%, जबकि प्रफिट भनेको फेरि एसपी माइनस सिपी हो बाई सिपी इन्टु 100%। और प्रफिट पर्सेन्ट हामीलाई कति दिएको छ क्वेसनले 20%। यस्तो गरौँ न, यहाँको पर्सेन्ट र यहाँको पर्सेन्टलाई फालिदिउँला हामी। एसपी को भ्यालु चाहिँ थाहा छैन, सिपी भनेको चाहिँ 1560। ल अर यो भनेको कति आउने भयो, यसलाई क्रस मल्टिप्लाई गरेर यता पुऱ्याउँदाखेरि कति हुन्छ 20 इन्टु 1560 भनेको आयो 31,200 इजिकल्स टु कति भयो एसपी माइनस 1560। यो 1560 लाई यतापट्टि क्रस के अरे घटाउन लग्नु भयो भने यो भनेको कति आउने भयो त एकचोटि त यो भनेको प्रफिट अमाउन्ट है, सिपी प्रफिट पर्सेन्टेज भनेको
भनेपछि त्यहाँ 20% राख्नु पऱ्यो, अनि उतापट्टि 100% राख्नु पऱ्यो, यहाँ 100 लेख्नु पऱ्यो, अनि यहाँनिर पनि कति भयो टाइम्स 100 नै भयो। यो भनेको के हुने भयो त यो टाइम्स 100 और यो भनेको के भयो 31200 इज इक्वल्स टु एसपी इन्टु 100 माइनस 156000। अब यो चिजलाई तपाईँले डिभाइड यतापट्टि लग्नु भयो भने क्रस मल्टिप्लिकेसन गर्नको लागि के अरे उतापट्टि एडिसनको लागि यहाँ नेगेटिभ छ उता पोजिटिभ बनाउनु लगेको के त्यो भयो भने के हुने भयो त 31200 प्लस 156000 इज इक्वल्स टु कति हुने भयो एसपी इन्टु 100 और यतापट्टिको भनेको के आयो 31200 प्लस 156000 भनेको आयो 187200। यो भनेको एसपी टाइम्स 100। यो 100 चाहिँ तल डिभाइड गर्न पठाइयो भने एसपी भनेको कति आयो 1872 1 2 3 सरी दुईटा मात्रै हो बाई 100। यो गयो बाँकी रह्यो कति 1872। ल 1872 मा उसले सामान बेचेको रहेछ भन्ने यहाँबाट पुष्टि हुन्छ है। सजिलै कुरा थियो। ल यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब अर्कै खालको इक्जाम्पल लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ है। अनि फोन नम्बर चाहिँ 9849595895 यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।